साथीहरू एकछिन यता कभरेज गरिदिनु होला, एउटा सहयोग एकछिन तपाईँले गरिदिनु त लु है सबभन्दा ठुलो ठुलो बोक्नु ठुलो ठुलो बोक्नु सबभन्दा ठुलो बोक्नु हेरेको अघि मैले यता बाँदैछ हाम्रो यता अध्यक्षज्यू आउनु भएको छ नि अलिकति मजाले पिज त्यही हो झर त ढुङ्गा त नमस्कार सेवा टाइमको कुरै भएन नि हजुर हजुर समय लाग्दैन भनौँ समय लाग्दैन के दुइटै कुरा एउटै हो हजुर होइन नि होइन टाइम र समय एउटै हो टाइम र समय एउटै हो अनि आज अध्यक्षज्यू मात्र आउनुभयो अरू आउँदै हुनुहुन्छ हजुर अब महिला सदस्यहरू अभियानको चाहिँ के अरे घरैसी आफ्नो गृहिणी काम पनि त गर्नु पर्यो पक्कै पनि पक्कै पनि उहाँहरू त्यस पछाडि आउँदै हुनुहुन्छ एकजना मेरो सदस्यले के अरे अस्वस्थ हजुर उहाँ नआउनु पनि मैले भनेको छु उहाँले सक्नुहुन्न हजुर अब अलिकति सक्ने अलिकति जल्द बल्द भनेको चाहिँ यो के वडा अध्यक्ष भयो हजुर मेरो पनि कलिलो भर्खरको भर्खरको वडा अध्यक्ष खट्नु भएको छ सबैभन्दा कलिलो कलिलो बिसैजना वडा अध्यक्ष मध्येमा कलिलो सबैभन्दा बिसजना मध्येमा ओहो अनि अध्यक्षज्यू अब यहाँको टोल विकास संस्थाहरू कतिको परिचालन भएको छ यो अहिले हामीले टोल विकास समितिलाई चाहिँ परिचालन केही चाहिँ समिति आउनु भएको छ हजुर अब यस पछाडि रहन फेरि उहाँलाई पनि समय राखेका छौँ हजुर हजुर अब आज मात्र त समय सकिन्छ त्यही कारणले गर्दाखेरि पालो पालो सबै गर्दा पनि कार्यालय आउँदैछ यहाँ तल त यस्तो पऱ्यो भएको थियो भन्ने कुराहरू आएको छ यो सँगसँगै काम काज सुरु भइसकेको छ हामी धारामा समूहका बुद्धिजीवी भन्ने मान्ने सर्वसाधारणसँग पनि उहाँहरूको विचारहरू राख्ने छौँ खोला होइन यो बाटो हो यद्यपि खोलाको बाटो मरिसकेपछि खोलाको बाटो बन्द भएपछि बाटो फेरि खोला यसरी बाटोमा पर्छ जनताले के भन्छ भन्ने कुरो उनी बाटो पार्टीको झोला होइन त्यति बेला ढुङ्गा अब देशको अब यो आधा भाइ भनेपछि
50 से आयुर्वेद फर्मा धरान 10 पुतली लाइनमा
छ उहाँहरूको र विशेष गरेर आजको सहयोग उहाँबाट चाहिँ केही सिममा उहाँले चाहिँ हस्तान्तरण गर्नुहुनेछ र यो हस्तान्तरण चाहिँ एकदमै उहाँहरूले चाहिँ अब भन्दा भन्दैमा त एकदमै हवियल हुन पुगे जुन ठाउँमा यही ठाउँबाट चाहिँ हाम्रो अस्ति मेरो घर छेउकै स्कुलको विद्यार्थी कक्षा नौमा पढ्दै गरेको विद्यार्थीलाई यही बाटोमा बगेको भेलले बगाएर लगेको थियो एउटा दुःखपूर्ण घटना मेरो दिदीको छेउमा बस्थ्यो त्यो बाबुहरू चाहिँ पहिला मैले चिनेको पनि हो र आज विशेष गरेर त्यही बाबुको स्मृतिमा सम्झनामा उहाँहरूले 50 कार्टुन पानी अनि 10,000 चाहिँ उहाँले चाहिँ आजको श्रमदाताहरूलाई दिनुभएको दिँदै हुनुहुन्छ र जम्मा गरेर 16,250 चाहिँ 85 आयुर्वेद फर्मिया धारण गर्छ पुतलीलाई उहाँको प्रोपाइटरले र त्यसलाई उहाँको प्रोपाइटरले चाहिँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई हाम्रो नानीलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु यो दुःखद घटनामा उहाँले जुन हामीलाई श्रमदा मेयर हकसान्तको अभियानको कामलाई एकदमै उहाँले पनि मध्यनजर गरेर दिँदै हुनुहुन्छ त्यसको निम्ति लागि चाहिँ म एउटा थानाको संयोजक शिव बान्ताको तर्फबाट भेट गर्न चाहन्छु जति चाहिँ कि हामी 50 आयुर्वेद फर्मालाई पनि हामी सम्झौँ र विशेष हस्पिटल अगाडि रहेको छ र यो उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ र अरू बेला पनि यसरी नै यस्तो परेको घडीमा उहाँले चाहिँ सायद गर्दै आउनुभएको थियो होला भन्ने मलाई लाग्छ त्यही कारणले गर्दाखेरि यो एउटा समवेदनासहित चाहिँ उहाँले चाहिँ यो हस्तान्तरण गर्दै हुनुहुन्छ धन्यवाद तपाईँले पनि यही कुरा आफ्नो राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु नमस्ते सबैजनालाई मेरो नाम सुजन तिमेल सिन्हा म पञ्चायत फर्माको प्रोप्राइटर हो मेरो घर चाहिँ पर्वत हो म धरनाको लगाउनु 6 वर्ष जति भयो अनि हाम्रो मेयरहरूको सम्बन्धको अभियान एकदम मन पर्थ्यो सहयोग गरौँ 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 भन्ने मन लागिरहेको थियो अनि ठ्याक्क यहीँनिर हाम्रो यो जुन असारसम्म भदौँमा होइन भदौँमा ठुलो पानी पर्दाखेरि जुन हाम्रो स्कुलले नानीलाई बगायो त्यो बगाइसकेपछि मलाई के भयो भन्दाखेरि त्यही बेलामा केही सहयोग गरिहाल्नुपर्छ यही बेलामा नानीहरूलाई बचाउनुपर्छ त्यो अभियानमा उहाँहरू लागिराख्नु भएको छ त्यसको लागि केही सहयोग गरौँ भनेर मैले थोर बहुत धेरै नसके पनि केही हाम्रो श्रम अभियानमा केही सहयोग होस् भनेर थोर बहुत उहाँहरूलाई सहयोग गरेको छु त्यही नै भन्नु भयो13,000 50 कार्टुन पानी चाहिँ उहाँले हस्तान्तरण गर्नुभयो है हामीलाई 50 कार्टुन पानी र प्याज खाजा र खानाको कति पुग्छ 16,200 चाहिँ उहाँले मलाई हस्तान्तरण गर्नुभयो ल हस् उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद आजको यो टन्टालापुर गाममा श्रमदाताहरू तिर्खाइराख्नु भएको बेलामा तिर्खा मिटाउनुको निम्ति चाहिँ उहाँले चाहिँ 50 कार्टुन पानी र आजको श्रमदाताहरूको लागि चाहिँ खाजाको लागि चाहिँ 10,000 मलाई हस्तान्तरण गरिराख्नु भएको छ फेरि पनि उहाँलाई पाइराखौँ विशेष गरेर 42% पुस्तकको उपचार गरिन्छ त्यस लगायत ग्यास्ट्रिक ग्यासाइटिस कन्स्टिपेसन हार्जरिङ सम्बन्धी समस्या लगायत आयुर्वेदबाट हुने सम्पूर्ण समस्याहरूको उपचार गरिन्छ हाम्रो उपचार गर्न सुरु गरेको लगभग 6 वर्ष जति भइसक्यो हाम्रोमा प्रत्येक महिनाको पहिलो शुक्रबार र शनिबार काठमाडौँबाट विशेषज्ञ डक्टर पनि आउनुहुन्छ स्पेसलिस्ट प्राइजको बारेमा उहाँले गर्नुहुन्छ प्लस सिजनिङ पनि हो लगभग सबै रोगहरूको उपचार गर्नुहुन्छ ल र रेगुलर मैले चेक गर्ने गरेको छु म चाहिँ कहिलेआज रेगुलर मैले चाहिँ आउने बिरामीहरूको लागि रेगुलर सेवा दिइरहेको छु ल हस् धेरै धेरै धन्यवाद
ढुङ्गामा सरेको थियो